Mm, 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 mm. Gura baby, gura baby, gura baby, gura baby, gura baby. Mm, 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 mm. Mm, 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 mm. दिव्येश दादा, ओ दिव्येश दादा, उठेछ ना, उठेछ. Mm, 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 mm. दिव्येश दादा खै जानु. Mm, mm, mm. Guna, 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 दिव्येश दादा, दिव्येश दादा आऊ, दिव्येश दादा आऊ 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 गुणराज हेर्न आऊ गुणराज. दिव्येश दादा खै दिव्येश दादा, दिव्येश दादा आमे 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 Barang barang gacha, barang barang gacha, barang barang gacha, barang barang gacha, barang barang gacha. Cô ayo, kem bosa, bosa.
आद्या दिदी दिव्येश बाबु खोइ बोलाउ त भाइलाई थिचिन्छ गुणराज बाबु थिचिन्छ यताबाट आऊ त आद्या दिदीसँगै आऊ त आद्या दिदीसँगै आऊ न यतापट्टि आद्या दिदीसँग आऊ न भिडियो आउँछ सानो भिडियो आउँछ कहाँ यता आऊ न दिव्येश दादा आउनुभयो दिव्येश दादा आउनुभयो दिव्येश उठेको हो दिव्येश उठेको दिव्येश र अमिता हेर्दैछ उता जाऊ न दिव्येश दादा ठुलो माना कुसारे आयो Bye bye. त्यो निकाल न यता आउँछ सानो यता आउँछ पछाडिबाट यता दिव्येश दादा माथि आऊ माथि आऊ ए भाइ ए गुणराज बाबु हेर्न आऊ माथि आऊ न माथि उठ्या आऊ न उठ्या बस न आरो बस त सानो आऊ हुन्छ जुत्ता लाएरै आऊ हुन्छ हाम्रो दिव्येश बाबुका जुत्ता चाहिँ यस्ता छन् होइन हो यहाँ आऊ अब यहाँ भाइसँग आऊ ए दिव्येश बाबुको ए आद्या दिदीको ए गुणा राजको आद्या दिदीको ए दिव्येश बाबुको त्यसरी होइन आद्या दिदीले भाइ रुवाई आद्या दिदीले भाइ रुवाई अलिक पर्तिर जाऊ न अलिक पर्तिर हो नि भाइ रुवाई है दिदीले दिव्येशको जस्तो बस न दिव्येश बाबुको जस्तो अलिक पर्तिर बस होइन आद्या दिदीले हो